नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म राजाराम गौतम। नमस्कार, म पुष्पाश्री कार्की। सुरुमा अहिलेसम्मका मुख्य समाचार। विभिन्न विषयमा राष्ट्रपति भण्डारीलाई विवादमा ल्याउने गलत प्रवृत्ति बढ्यो। अनावश्यक विवादमा ल्याउने प्रवृत्तिले राष्ट्रपति पदको गरिमालाई असर पर्ने विश्लेषण। सरकार पुनर्गठन भएसँगै विपक्षी दलहरू असन्तुष्ट। सत्ता जोगाउन मन्त्रीमण्डल हेरफेर गरेको आरोप। संविधानले दिएको अधिकार प्रयोग भएको सत्तापक्षको स्पष्टोक्ति। नेपाल बहुराष्ट्रिय राज्य भएकाले सोही अनुसारको व्यवस्था हुनुपर्ने उप प्रधानमन्त्री राजेन्द्र महतोको भनाई। देशमा एकल जातीय राज्यको प्रभाव परेको दावी। गौरादह नगरपालिकामा दाताले दिएको चामल गाडेको विषय विवादित। गाडेको चामल देखाउन स्थानीयको माग। खान अयोग्य भएकाले नष्ट गरिएको नगरपालिकाको भनाई। पेट्रोलियम पदार्थको मूल्य पुनः बढ्यो। पेट्रोल, डिजल, मट्टीतेल र आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 2 रुपैयाँ बढाइएको नेपाल आयल निगमद्वारा जानकारी। अफ्रिकी मुलुक बुर्किना फासोमा हतियारधारी समूहको आक्रमण। 130 जना सर्वसाधारणको मृत्यु हुनेहरूमा अधिकांश महिला र बालबालिका। र स्पेनिस राफेल नाडाल फ्रेन्च ओपन टेनिसको चौथो चरणमा प्रवेश। नाडालसँग बेलायतका क्यामरुन नुरी 6-3, 6-3 र 6-3 को सेटमा पराजित। अब समाचार विस्तारमा। नेपालमा उच्च पदीय व्यक्तित्वलाई समेत विवादमा तान्ने गरिएको छ। मुलुकको सर्वोच्च पदमा आसीन राष्ट्रपति विद्यादेवी भण्डारीलाई विभिन्न बहानामा विवादमा ल्याउने गलत प्रवृत्ति बढिरहेको छ। राष्ट्रपतिले मुलुकका लागि संविधानको परिधिभित्र रहेर गरेको काममा समेत विवाद ल्याउने शैलीले सो पदको गरिमालाई असर पुगिरहेको र यसले अन्ततोगत्वा गणतन्त्रलाई असर पुग्ने विश्लेषण भइरहेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीको पहलमा अमेरिकाले नेपाललाई कोरोना विरुद्धको भ्याक्सिन दिने घोषणा गरेको छ। यसअघि चीनका राष्ट्रपति सी जिनपिङसँग राष्ट्रपति भण्डारीले खोपका लागि पहल गर्दा चीनले अनुदानमा 10 लाख डोज खोप उपलब्ध गराइसकेको छ। रुस र भारत लगायतका देशसँग पनि राष्ट्रपति भण्डारीले खोपका लागि पहल गरिराख्नु भएको छ। पछिल्लो केही दिन यता राष्ट्रपति भण्डारीले कानून विपरीत विभिन्न राष्ट्रहरूसँग खोप मागेको भनेर भण्डारीको आलोचना भइरहेको छ। राष्ट्र यस्तो विषम परिस्थितिमा हुँदा राष्ट्रको अभिभावकले नागरिकको जीवन रक्षाका लागि पहल गर्नु स्वाभाविक पनि हो। त्यही खोप पाउन समृद्ध राष्ट्रका राष्ट्र प्रमुखहरूले समेत पहल गरिरहेका छन्। तर नेपालमा भने राष्ट्रपतिले जे गर्दा पनि विरोध गर्ने परम्परा जस्तै बनिसकेको छ। अर्कोतर्फ संविधानले राष्ट्रपतिलाई सीमित अधिकार दिएको छ। मन्त्री परिषदले गरेको सिफारिस राष्ट्रपतिले अस्वीकार गर्न मिल्दैन। तर मन्त्री परिषदको सिफारिस जस्ताको त्यस्तै किन प्रमाणीकरण गरेको भनेर संविधान लेख्नेहरू नै विरोध गरिरहेका छन्। राष्ट्रपति गणतन्त्रको प्रतीक हो। राष्ट्रपति संस्थाको मर्यादा राखे मात्र गणतन्त्रको मर्यादा कायम रहन्छ। तर पछिल्लो समय राष्ट्रपतिका हरेक कदमको विरोध भइरहेको छ। राष्ट्रपतिलाई अनावश्यक रूपमा विवादमा तानिँदैछ वा केही गलत भइरहेको छ। जे भए पनि बारम्बार राष्ट्रपतिलाई विवादमा तान्दा जनतामा गणतन्त्रबारे गलत सन्देश प्रवाह भइरहेको छ। आफू अनुकूलका काम राष्ट्रपतिबाट नभएकै कारण दलका नेताहरूले राष्ट्रपतिको मर्यादा नराखेको भए त्यो सरासर गलत हो। संघीय लोकतान्त्रिक गणतन्त्रमाथिकै प्रहार हो। यदि राष्ट्रपतिबाट संविधानको उल्लङ्घन भइरहेको छ भने कहाँ, कसरी, कहिले र के भयो भनेर प्रस्ट्याउन सक्नुपर्छ। नेपालको संविधानले के भनेको छ भने मन्त्री परिषदले जे सिफारिस गर्छ जस्ताको त्यस्तै राष्ट्रपतिकोमा जान्छ। मन्त्री परिषदको सिफारिस राष्ट्रपतिलाई चित्त नबुझे परामर्श वा दलहरूको राय सुझाव लिन सकिन्छ, तर स्वीकृत गर्दिन भन्न मिल्दैन। वर्तमान राष्ट्रपति नेपालको दोस्रो तथा प्रथम महिला राष्ट्रपति हुनुहुन्छ। गणतन्त्र नेपालको दोस्रो राष्ट्रपतिमा निर्वाचन हुनु पूर्व उहाँ तत्कालीन नेकपा एमालेको उपाध्यक्ष तथा अखिल नेपाल महिला संघकी अध्यक्ष हुनुहुन्थ्यो।
स्वर्गीय नेता मदन भण्डारीकी धर्मपत्नी राष्ट्रपति भण्डारी नेपालमा सक्रिय राजनीति गर्ने राजनीतिज्ञ पनि हुनुहुन्थ्यो। राष्ट्रपति बन्नु अघि जनसङ्ख्या तथा वातावरण र रक्षा मन्त्रीको जिम्मेवारी सम्हाल्न सक्नु भएको व्यक्ति हो। 2050 सालको उपनिर्वाचनमा तत्कालीन काङ्ग्रेस सभापति कृष्ण प्रसाद भट्टराईलाई पराजित गरेर चर्चामा आउनुभएकी भण्डारीसँग राष्ट्रपति बन्नु अघि 22 वर्ष संसदीय अभ्यासमा काम गरेको अनुभव छ। 2072 साल कार्तिक 11 गते तत्कालीन एमाले, माओवादी, राप्रपा नेपाल र फोरम लोकतान्त्रिक सहितका दलहरूको समर्थनमा भण्डारी राष्ट्रपति बन्नु भएको हो। त्यो बेलासम्म कसैले पनि भण्डारीको क्षमतामाथि प्रश्न उठाएका थिएनन्। भण्डारीलाई राष्ट्रपति बनाउन योग्य देखेरै 327 जना प्रतिनिधि सभा सदस्यले मतदान गरेर राष्ट्रपतिमा निर्वाचित गरेका हुन्। आज एकाएक राष्ट्रपति असक्षम कसरी हुनुभयो? राष्ट्रपतिमाथि आक्रोश पोख्ने नेताहरू विदेशी शक्ति केन्द्रको शरणमै गएर नेपालको हित विपरीत काम गर्नु गलत होइन र? त्यसैले विगतदेखि नै पालेको राजनीतिक कुण्ठा र अहिले स्वार्थ नमिल्दा राष्ट्रपतिमाथि हल्का टिप्पणी गर्ने हो भने त्यो आफैमा गणतन्त्र विरुद्धको कदम हो। सुशीला कार्की प्रधान न्यायाधीश हुँदा पनि तत्कालीन विपक्षी दलले प्रधान न्यायाधीशमाथि महाअभियोग लगाउन भनेको थियो। त्यसबेला पनि कार्कीको दोष थिएन, राजनीतिक स्वार्थ मिलेको थिएन। पछि महाअभियोग लगाउँछु भन्नेहरू आफै पछि हटे। कहीं अहिले पनि त्यो नियति दोहोरिँदै त छैन? आज अधिकांशले विरोध गर्नुको कारण साँच्चीकै राष्ट्रपतिका कदम गलत छन् वा नेपालमा कुनै पनि व्यक्तिलाई संस्थागत हुन दिइदैन? यसमा पनि त्यही प्रवृत्तिले भूमिका खेलेको छ। यो गम्भीर विषय हो। पदमा हुँदा काम नगर्ने, पद बाहिर हुँदा सबैभन्दा क्षमतावान आफूलाई नै देख्ने नेताहरूको प्रवृत्तिकै कारण नेपालमा कोही पनि व्यक्ति, संस्था र उपलब्धि संस्थागत हुन नसकेको अवस्था छ। नेपालको खराब प्रवृत्ति के छ भने प्रशंसा पाउन कि पद छोड्नुपर्छ कि मरेपछि गुणगान गाइन्छ। घर परिवारदेखि समुदाय हुँदै राष्ट्रिय स्तरमा समेत असल मानिसलाई पाखा लगाउन हर सम्भव प्रयास गरिन्छ। यो नै नेपालको विकासको बाधक बनेको छ। त्यसैले राष्ट्रपतिले मुलुकको सार्वभौमिकता र संविधानको रक्षा गर्दै समृद्धिका लागि आफ्नो तर्फबाट समन्वयात्मक भूमिका निर्वाह गर्नु भएन भने उहाँलाई जिम्मेवार बनाऊ, होइन भने बारम्बार विवादमा नतानौ। विश्व प्रसिद्ध पत्रिका फोर्ब्सले सन् 2016 का शक्तिशाली महिलाहरू मध्ये 52औं स्थानमा राष्ट्रपति भण्डारीलाई सूचीकृत गर्दा हामीले सम्मानको सट्टा बारम्बार अपमान गरिरहेका छौं। त्यसैले राजनीतिक कुराको प्रतिवाद राजनीतिक भाषामा गर्नुपर्छ। राष्ट्रपतिबाट संविधान मिचिएको छ भने स्वास्थ्य आलोचना र विरोध गर्न सकिन्छ। ती विषयहरू बहसमा ल्याउन सकिन्छ। संविधान छ, कानून छ, ती प्रक्रिया अपनाउन सकिन्छ। तर रिस उठेको बेला सार्वजनिक मञ्चबाटै राष्ट्रपतिलाई अपमान र गाली गलौज गर्ने काम नगरौं। राष्ट्रपति पदलाई निष्पक्ष बनाउन भूमिका खेलौं। गणतन्त्र ल्याउनेहरूले नै केवल आफ्नो स्वार्थ अनुसार निर्णय गरिदिएन भनेर राष्ट्रपतिलाई विवादमा ल्याउँदा गणतन्त्रकै लागि शोभनीय काम हुन सक्दैन भन्ने कुराको हेक्का राखौं। संविधानले राष्ट्रपतिलाई दिएका अधिकार पनि जानी राखौं। माउन्टेन टेलिभिजन एसडी राजनीतिक ब्युरो। सरकारले मन्त्रीमण्डल पुनर्गठन गरेसँगै यति बेला नेपाली राजनीतिमा तरङ्ग आएको छ। यसअघि सरकारलाई अप्ठ्यारो पर्दा सहयोग गरेको जनता समाजवादी पार्टीको महन्त ठाकुर पक्षलाई समावेश गर्दै सरकार पुनर्गठन गरेसँगै विपक्षी दलहरूले चर्को आवाजले यसको विरोध गरिरहेका हुन्। तर सत्तारूढ दलका नेता तथा कार्यकर्ता विरोध गर्नुको कुनै तुक नभएको बताउँदै आएका छन्। वर्तमान सरकारले 18औं पटक मन्त्रीमण्डल पुनर्गठन गरेसँगै यति बेला नेपाली राजनीति तरङ्गित बनेको छ। प्रतिनिधि सभा विघटन भइसकेको र यो विषय सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा भएको बेला मन्त्रीमण्डल पुनर्गठन गरिएसँगै विपक्षी दलहरूले विरोध गरिरहेका छन्। यसअघि सरकारलाई सहयोग गरेको जनता समाजवादी पार्टी जसपाको महन्त ठाकुर पक्षलाई सरकारमा समावेश गरिएको हो। मुलुकलाई दूरगामी असर पुर्याउने निर्णय समेत गर्न नपाउने काम चलाउ सरकारले मन्त्रीमण्डल पुनर्गठन गरेसँगै विपक्षी दलहरूले चर्को आलोचना गरेका छन्। नेपाली काङ्ग्रेसका नेता राजेन्द्र कुमार केसी काम चलाउ सरकारले मन्त्रीमण्डल विस्तार गर्नु असंवैधानिक र अलोकतान्त्रिक भएको बताउनुहुन्छ। जनता कोरोनाबाट आतंकित भइरहेको अवस्थामा सरकार सत्ता जोगाउने खेलमा तल्लीन भएको उहाँको भनाइ छ। तीनजना उपप्रधानमन्त्री बनाएर फुल फेज मन्त्रीमण्डल बनाउने जुन चाहिँ आकांक्षा राख्नु भएको छ यो निन्दनीय छ, यो लज्जास्पद छ, यो भर्सना योग्य छ। त्यसका आम नागरिकहरू कोरोनाले अत्यन्त आतंकित भएको अवस्थामा पहिलो डोज लगाएर भारत सरकारले
10 लाख डोज चाहिँ कोभिसिल्ड दिएको अवस्थामा दोस्रो डोज लाउन नपाएर आतंकित भएर बसिरहेको अवस्थामा फेरि यो सरकारले चाहिँ यस्तो गैर जिम्मेवारीपूर्ण काम गरेको छ। त्यस्तै माओवादी केन्द्रका नेता हितबहादुर तामाङले मन्त्रीमण्डल विस्तारलाई विदेशी शक्तिको चलखेल भएको आरोप लगाउनु भएको छ। साथै पार्टीभित्रको विवादको उपजका रूपमा समेत मन्त्रीमण्डल विस्तारलाई लिन सकिने उहाँको भनाइ छ। नेपालमा राजनीतिक जोड घटाउ जसरी चाहिँ चलिरहेको छ यसको पछाडि भारतीय विस्तारवादको ठुलो हात छ। पुनर्गठन भएको छ। यो एउटा चाहिँ के हो भने अब उनको पार्टीभित्रको गुटगत अन्तर्विरोधको अभिव्यक्ति पनि हो एक हिसाबले हेर्दाखेरि। र अर्को चाहिँ फेरि के हो भने आफ्नो नेतृत्वको सरकारलाई के कसरी हुन्छ टिकाउने उद्देश्य अनुसार चाहिँ गरिएको चाहिँ यो पुनर्गठन हो। तर सत्तारूढ दल नेकपा एमालेका नेता नारदमुनि राणा संविधानले प्रधानमन्त्रीलाई दिएको कार्यकारिणी अधिकार प्रयोग गरेर मन्त्रीमण्डल पुनर्गठन गरिएको बताउनुहुन्छ। संविधानले दिएको अधिकार प्रयोग गरेर काम गरिएकाले विपक्षीहरूले विरोध गर्नुको कुनै तुक नभएको उहाँको भनाइ छ। संविधानलाई राम्ररी अध्ययन गरेको देखिँदैन। अहिलेको सरकार काम चलाउ सरकारमा परिणत भएको छैन। नेपालको संविधान अनुसार नै नेपालको कानुन अनुसार नै अहिलेको सरकार निर्माण भएको हो। संविधान अनुसार कानुन अनुसार सम्पूर्ण कार्यकारी अधिकार प्रधानमन्त्रीमै निहित भएको हुनाले उहाँले आवश्यकता अनुसार नेपालको कानुन र संविधान अनुसार नै उहाँले हिजो मन्त्रीमण्डल विस्तार गर्नुभएको। विपक्षीहरूले अथवा अरू कसैले विरोध गर्नुको कुनै तुक छैन। पछिल्लो समय विपक्षी दलहरूले सरकारको वैधतामाथि नै प्रश्न उठाइरहेका बेला मन्त्रीमण्डल पुनर्गठनले राजनीतिक विवाद झनै चर्किने सम्भावना बढेको छ। तर सत्ता पक्षका नेताहरू भने यो स्वाभाविक रहेको बताउँदै सरकारले थप प्रभावकारी रूपमा काम गर्ने दाबी गरिरहेका छन्। अहिलेको राजनीतिक गतिविधिले आगामी राजनीति भने कसरी अगाडि बढ्छ त्यो भने केही समय कुर्नुपर्नेछ। माउन्टेन टेलिभिजन HD का लागि सरोज बस्यालको रिपोर्ट। उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री राजेन्द्र महतोले नेपाल बहुल राष्ट्रिय राज्य भएकाले त्यसै अनुसारको नियम कानुन संविधान र व्यवस्था हुनुपर्ने बताउनु भएको छ। शनिबार जसपाको पार्टी कार्यालय बबरमहलमा नवनियुक्त मन्त्रीहरूलाई स्वागत कार्यक्रमपछि प्रतिक्रिया दिँदै उपप्रधानमन्त्री महतोले नेपाल बहुल राष्ट्रिय राज्य भएकाले त्यसै अनुसार नियम कानुन संविधान र व्यवस्थामा हिमाल पहाड र तराई मधेसको जनताको सहभागिता हुनुपर्ने बताउनु भएको हो। बहुलताले भरिएको देशमा एकल जातीय राज्यको प्रभाव परेको भन्दै बहुलतामा लैजानुपर्ने उहाँले उल्लेख गर्नुभयो। बहुल राज्य नभएसम्म जनताले अधिकार र पहिचानको निम्ति आन्दोलन गरिरहने उहाँले बताउनुभयो। नियम कानुन संविधान व्यवस्था के अरे सहभागिता हिमाल पहाड तराई मधेसको जनताको हुनुपर्छ। त्यसले विविधता भरिएको देश हो यो त। यसमा के बहुलताले भरिएको देश यसमा कसैले के भएको के यसमा त्यसले प्रश्न छ के। र विविधताले भरिएको देश बहुलताले भरिएको देश मा एकल हुनै सक्दैन, बहुलता नै हुन्छ। उहाँले संविधान अपूर्ण भएको भन्दै अधिकार र पहिचानको निम्ति जसपाले मिसन चलाउने पनि बताउनुभयो। देशका सबै कुरा ठिकठाक नभएको भन्दै उहाँले नियम कानुन संविधान र शासनमा भएको कमी कमजोरीलाई संशोधन र सुधार गर्दै जानुपर्ने बताउनुभयो। नेकपा एमालेको माधव कुमार नेपाल पक्षले तत्काल नयाँ पार्टी गठन नगर्ने भएको छ। शनिबार बसेको एमालेको माधव कुमार नेपाल पक्षको स्थायी कमिटी बैठकले भने नयाँ पार्टी गठनतर्फ अघि बढ्ने संकेत गर्दै त्यसका लागि सर्वोच्च अदालतमा विचाराधीन मुद्दा निरूपण हुँदासम्म पर्खने निष्कर्ष निकालेको छ। शनिबार नेपाल पक्षका स्थायी कमिटी सदस्यहरूको भर्चुअल माध्यमबाट स्थायी कमिटी बैठक बसेको हो। बिहिबार र शुक्रबार बसेको नेपाल पक्षको केन्द्रीय कमिटी बैठकले पनि वार्ताको ढोका बन्द गर्ने तर समय तोकेर अघि बढ्ने निर्णय गरेको थियो। अहिलेको माधव पक्षले वार्ताको ढोका बन्द नगरेको तर अध्यक्ष केपी शर्मा ओलीले नै वार्ताबाट एमाले एकताबद्ध गर्न नचाहेको निष्कर्ष समेत निकालेको छ। संघीय समाजवादी र राष्ट्रिय जनता पार्टी नेपाल बीचको दूरी बढेपछि प्रदेश 2 मा सत्ता समीकरण फेरबदलको संकेत देखिएको छ। महन्त ठाकुर राजेन्द्र महतो पक्ष सरकारमा समावेश भएसँगै उपेन्द्र यादव र बाबुराम भट्टराई पक्ष रुष्ट भएपछि प्रदेश 2 सरकारमा समीकरणमा फेरबदल हुने अवस्था आएको हो।
जनता समाजवादी पार्टीमा पछिल्लो समय देखिएको विवाद उत्कर्षमा पुगेका बेला यसको बाछिटा प्रदेश तहसम्म पुग्ने देखिएको छ। विशेष गरी जसपाका महन्त ठाकुर र राजेन्द्र महतोको पक्षबाट सरकारमा सामेल भएसँगै उपेन्द्र यादव र बाबुराम भट्टराई पक्ष आफ्नो रणनीतिमा व्यस्त बनेका छन्। पार्टी नै फुटको सङ्घारमा पुगेको बेला जसपाको विवाद प्रदेश 2 मा समेत पुगेको छ। जसपा अध्यक्ष उपेन्द्र यादव प्रदेश 2 मा सत्ता समीकरणमा काङ्ग्रेस सहभागी हुनुपर्ने लबिङ सुरु गरिसक्नु भएको छ। काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन यादवतर्फका सांसदले हस्ताक्षर गरेको अवस्थामा प्रदेश 2 मा ओलीसँग मिलेर सरकार बनाउने कुरा लाग्दा यसले के सन्देश जान्छ भन्ने तर्क यादव पक्षको रहँदै आएको छ। त्यसो त अहिले प्रदेश 2 का मुख्यमन्त्री लालबाबु राउत जसपाको यादव निकट हुनुहुन्छ। केन्द्रमा प्रतिगमन सरकारसँग महन्त र राजेन्द्र महतो पक्ष सरकारमा सामेल भएका कारण 2 नम्बर प्रदेशमा पनि सरकार परिवर्तन गर्नुपर्ने अवस्था आएको उपेन्द्र निकट रहेका आर्थिक मामिला तथा योजना मन्त्री विजय यादवको भनाइ छ। केपी ओली सरकार भनेको प्रतिगमनकारी सरकार हो, अलोकतान्त्रिक सरकार हो, असंवैधानिक सरकार हो र यो सरकारलाई हामी समर्थन गर्दैनौँ। चिठी पत्र त सब कहाँ आइरहन्छ। त्यसैले अहिले जुन मन्त्री बनेछ यो जनता समाजवादी पार्टीको मन्त्री होइन, बाँकी जेसुकै स्टेटमेन्ट दिए पनि त्यो मन्त्री होइन। प्रदेश नम्बर 2 मा जनता समाजवादी पार्टी नेतृत्वको सरकार छ। जनता समाजवादी पार्टी नेतृत्वकै सरकार हुन्छ, त्यसमा कहीँ 2 मत छैन र सरकारमा आउने जाने क्रम जारी रहन्छन्। मुख्यमन्त्री लालबाबु राउत यादव निकट भएका कारण पनि प्रदेश सरकार परिवर्तनमा यादव पक्ष सक्रिय भएको देखिन्छ। तर काङ्ग्रेसले भने 3 वर्ष जसपाले सरकारको नेतृत्व गरिसकेकाले अब काङ्ग्रेसले गर्नुपर्ने काङ्ग्रेसले दाबी गरेको छ। महन्त ठाकुर निकट जैनुल राइन भने केन्द्र तहको निर्देशन अनुसार सरकारमा बस्ने या छाड्ने निर्णय हुने बताउनुहुन्छ। कहीँ त्यस्तो अब यो राजनीतिकमा हुन्छ, त्यस्तो अब केही पर्यो भने अब सहज चाहिँ हामी अब हाम्रो दलका नेता अब उहाँले पनि मलाई लाग्छ सहज पारिदिनुहुन्छ जस्तो छ। अब हामीहरूको त्यस्तो चाहिँ अप्ठ्यारो पार्ने त्यस्तो अवस्था छैन। अब माथिबाट जुन निर्देशन हुन्छ त्यो निर्देशन अनुसार हामी अगाडि बढ्छौँ। प्रदेश 2 को प्रदेश सभामा कुल 107 सांसद रहेकोमा नेकपा माओवादी केन्द्रले 4 जनालाई निष्कासन गरेको र पछि 1 जना मनोनित गरेपछि अहिले सांसदको संख्या 104 जना छन्। सत्तारूढ दल जसपासँग 55 सांसद छन्, जसमा 30 तत्कालीन समाजवादी र 25 जना तत्कालीन राजपा पक्षका हुन्। यसै गरी नेकपा एमालेको कुल 21 सांसद छन् भने नेपाली काङ्ग्रेसका 19 जना छन्। नेकपा माओवादी केन्द्रका 8 जना र नेपाल संघीय समाजवादी पार्टीका 1 जना सांसद छन्। जसपामा केन्द्र तहमा देखिएको विवादका कारण प्रदेश 2 मा पनि त्यसको असर प्रत्यक्ष परेको देखिन्छ। माउन्टेन टेलिभिजनका लागि बटुकराज गिरीको रिपोर्ट। नेपाली काङ्ग्रेसका सहमहामन्त्री डाक्टर प्रकाश शरण महतले मन्त्रीमण्डल पुनर्गठन प्रक्रियाको आलोचना गर्नुभएको छ। शनिबार उहाँले कुरा गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीको सत्ताप्रतिको आसक्तिलाई महन्त ठाकुर समूहले अवसरको उपयोग गरेको टिप्पणी गर्नुभएको हो। सहमहामन्त्री महतले सरकारमा मधेसी नेता जानु, प्रधानमन्त्री ओली शक्तिमा जसरी पनि रहनुपर्छ भन्ने आसक्तिले काम गरेको बताउनु भयो। पछिल्लो पटक काम चलाउ सरकारले मन्त्रीमण्डल पुनर्गठन गरेर संविधान कानुन मिचेर म जे पनि गर्न सक्छु भन्ने घमण्ड देखाएको नेता महतको भनाइ छ। उहाँले चाहिँ सत्तामा टिक्नको लागि जे पनि गर्नु म चाहिँ हुनु पर्यो, त्यसमा चाहिँ देशलाई जे होस् जनतालाई जे होस् मतलब छैन भन्ने मानसिकतामा जानु भनेको अत्यन्त एउटा दुर्भाग्यपूर्ण परिस्थिति हो। मन्त्रीमण्डलमा को आउने त्यो चाहिँ ठुलो रूपमा चाहिँ हामी लिएका छौँ। यो सरकारले गर्ने नै हो, आफू टिक्नको लागि उहाँहरूले चाहिँ जे पनि गर्दै हुनुहुन्छ। मधेसका खास मुद्दालाई थाती राखेर सरकारमा जाने मधेसी नेताको चरित्र अवसरवादी भएको आरोप पनि लगाउनु भयो। कोरोना संक्रमणको जोखिममा आफू विरुद्ध सडकमा कोही आउन नसक्ने र विरोध हुने प्रतिनिधि सभा पनि विघटन गरेर राष्ट्रपतिको आडमा जे पनि गर्न सकिन्छ भनेर प्रधानमन्त्रीले काम गरिरहेको बताउनु भयो। प्रधानमन्त्रीको असंवैधानिक कामलाई सर्वोच्चले खारेज गरेर विधि स्थापित गर्ने आफूहरूको विश्वास रहेको पनि नेता महतको भनाइ छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। यति बेला गरिब विपन्नलाई कसरी चाक टार्ने, कहाँबाट राहत आउला भन्ने चिन्ता छ। तर झापाको गौरादह नगरपालिकाले भने तिनै गरिब विपन्नका लागि भन्दै आएको 3000 केजी चामल कुइयो भनेर नगरहाताभित्रै गाडेको छ। झापाको गौरादह नगरपालिकालाई दाताहरूले दिएको चामलमध्ये 3121 केजी चामलको विषयमा विवाद भएको छ। दाताले दिएको चामल गाडेको भन्ने खबरसँगै वास्तविकता बाहिर ल्याउन माग भएसँगै नगरपालिकाका हाताभित्रै झडपको स्थिति सिर्जना भएको हो। नगरपालिकाले राहत वितरण गर्न प्राप्त 1,76,360 केजी चामलमध्ये 3,121 केजी चामल कुइएको भन्दै यही जेठ 10 गते नगर परिसरभित्रै गाडेको जनाएको थियो। यस विषयमा युवाहरूले बुझ्न खोज्दा लापरवाही भएको थाहा भएको र गाडियो भन्ने यकिन नभएकाले खनेर हेर्नुपर्ने माग राख्दै आएका छन्। गाडिएको चामलको विषयमा नगर प्रमुख रोहित कुमार शाहले चामल खान अयोग्य भएका कारण मुजुल्का उठाई नष्ट गरिएको र सो चामल बिग्रिएको भन्दै गल्ती स्वीकार्छन्। चामलमा फोहोर देखिएको तथा भुइँमा छरपष्ट देखिएपछि आफै खान अयोग्य भएको ठहर गरेर नष्ट गरिएको नगरपालिकाको भनाइ छ। मिटिङ बसेर निर्णय गरेर मुचुल्का उठाएर खान अयोग्य भएका सामानहरूलाई मानिसलाई यो खान दिनु हुँदैन, यो चाहिँ अखाद्य पदार्थ हो, यसमा बिग्रेको छ, एकदमै सडेर गएको छ र यो चिजहरूलाई प्रयोगमा ल्याउनु हुँदैन, चाहे पशुजन्यलाई पनि ल्याउनु हुँदैन र मानिसहरूलाई पनि दिनु हुँदैन। यो चिजहरूलाई चाहिँ गाड्ने भन्ने निर्णय भएर हामीले मुचुल्का उठाएर निर्णय गरेर विधिवत ढङ्गले हामीले गाडेका छौँ। हामीसँग जति परिणाम थियो हामीले त्यतिखेर यसलाई चाहिँ जनताकै बिचमा बाँडौँ भनेर हामीले बाँड्न पनि खोज्यौँ, बाँड्यौँ पनि। हामीले बाँडिसकेपछि बाँडेकै चिजमा केही आयो समस्या, अखाद्य भएको छ, केही भइसकेको छ भनेर र हामीले देख्दाखेरि पनि हामीले असावधानी कारणहरू पनि हामीले भनिसकेका छौँ। त्यहाँ मुसाकर्मीहरू भेटिएका, विभिन्न खालका चिजहरू कति ऊहरू मिसिएका, त्यो भुइँमा छरपष्ट भएको हुँदाखेरि त्यो चाहिँ कुनै पनि जीवित प्राणीले खानु उपयुक्त हुँदैन भन्ने कुरै भएर हामीले गरेको। यता परिवर्तनका लागि युवा अभियानका युवाहरूले भने नगरपालिकाले भनेको जति नै चामल गाडिएको भन्ने विषयमा आशंका व्यक्त गरेका छन्। सोही कारण गाडिएको क्षेत्र खनेर हेर्न चाहेको उनीहरूको भनाइ छ। त्यो गोदाममा कुवाएर र निषेधाज्ञाको बेला चाहिँ नगरपालिकाको परिसरभित्र चाहिँ जुन अखाद्य भनेर गाडिएको छ त्यो चाहिँ बिना कुनै पत्रकार, सामाजिक संस्था, कुनै आफ्नो जनप्रतिनिधिहरू मात्रै राखेर पत्रकारहरू बिना जानकारी चाहिँ त्यो निर्णय जुन गरिएको छ र विज्ञप्ति मार्फत भनेर उहाँहरूले जुन आफ्नो धारणा देखाइराख्नु भएको छ र यो चाहिँ सत्य तथ्य बाहिर चाहिँ निकाल्नै पर्छ। अब तपाईँको यस्तो छ, गौरादह नगरपालिकामा गत वर्ष सङ्कलन गरिएको राहतको सामग्री यो नगर परिसरभित्र अखाद्य भनेर गाडियो नि। त्यो अखाद्य भनेर त उहाँहरूले 3121 केजी चामल गाडियो भन्नुभयो, तर जनमानसले जनताले बुझ्दाखेरि त्यहाँ 3121 केजी चामल चाहिँ छैन। त्यहाँ ठोस परिणाम उहाँहरूले दिनुपर्छ भनेर हाम्रो उद्देश्य भनेको यहाँनिर खन्नै हो। गरिब तथा विपन्न वर्गलाई दैनिक खान नपाएर बिचल्ली भइरहेका बेला नगरपालिकाले चामल गाडेको भनिरहेको छ। ती चामल प्रयोग गर्न नमिल्ने भन्दै कतैबाट पनि प्रमाणित नभएको बताइन्छ। अझ गाडेको भनिएको चामलको परिणामका बारेमा समेत सम्बन्धित निकायले आलटाल गरेकाले यो विषय शङ्काको घेरामा परेको छ। माउन्टेन टेलिभिजन एचडीका लागि झापाबाट उत्तम रिजालको रिपोर्ट। स्वास्थ्य मन्त्रालयले मनसुनको बेलामा आउने स्वास्थ्य समस्याहरूको समाधान गर्न तयारी अवस्थामा रहेको जनाएको छ। विपदको बेलामा आइपर्ने विभिन्न स्वास्थ्य समस्याको उपचार गर्न स्वास्थ्य मन्त्रालय तयारी अवस्थामा रहेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता तथा एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेलले बताउनुभयो। वर्षायाममा डेङ्गु, मलेरिया, झाडा पखाला, ज्वरो लगायतको स्वास्थ्य समस्या आउने भन्दै उहाँले ती समस्या समाधानका निम्ति स्वास्थ्य मन्त्रालय तयारी अवस्थामा रहेको बताउनुभयो। विपदबाट तुरन्त उद्धार गर्नका लागि प्रत्येक स्थानीय तहमा र्यापिड रेस्पोन्स टिम गठन गर्नका लागि स्वास्थ्य कर्मीहरूलाई तालिम दिएर राखिएको पनि उहाँले जानकारी दिनुभयो। वर्षाको याममा विशेष गरी डेङ्गु रोगको प्रकोप बढ्छ, मलेरिया बढी हुन्छ, त्यसपछि झाडा पखालाहरू पनि बढी हुन्छन्, पानीका स्रोतहरू धमिलिन्छन्। यी हाम्रोमा सधैँ भइराख्ने कुरा हो। त्यो बाहेक बाढी, विशेष गरी तराई क्षेत्रमा बाढी र पहाडी क्षेत्रमा चाहिँ पहिरो पनि जाने गर्छ। यसले गर्दा यी चिजहरूको लागि हामीले गर्ने भनेको प्रत्येक स्थानीय तहमा
ऱ्यापिड रेस्पोन्स टिम भन्छ त्यो कसरी गठन गर्ने भनेर स्वास्थ्यकर्मीहरूलाई स्वास्थ्यका कार्यालयहरूलाई तालिम दिएर जनशक्ति तयार अवस्थामा राखेको छ। प्रवक्ता पौडेलले आवश्यक स्वास्थ्य सामग्री तयारी अवस्थामा राखिएको बताउनुभयो। उहाँले स्थानीय तह तथा प्रदेशले केन्द्र सरकारसँग माग गरेको खण्डमा केन्द्रमा पनि ऱ्यापिड रेस्पोन्स टिम बनाइसकेको बताउनुभयो। नेपालमा कोरोना संक्रमण र मृत्युदर घट्दै गएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। मन्त्रालयको पछिल्लो तथ्याङ्क हेर्दा संक्रमितको संख्या घटेको र मृत्युदर पनि घटेको पाइएको हो। सरकारले जारी गरेको निषेधाज्ञाका कारण पनि संक्रमण फैलन कम भएको र यसकै कारण संक्रमितको र मृतकको संख्या नबढेको विज्ञहरूले औलाएका छन्। नेपालमा पछिल्लो समय कोरोना संक्रमित र मृतकको संख्या वैशाखको अन्त्यबाट बिस्तारै घट्दै गएको देखिन्छ। वैशाख 28 गते एकै दिन 9483 जना संक्रमित भेटिएका थिए भने 225 जनाको मृत्यु भएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले अद्यावधि गरेको तथ्याङ्क मध्ये यो नै हालसम्मको उच्च हो। तर केही दिन यता भने संक्रमितको संख्या बिस्तारै घट्न थालेको छ। संक्रमितको संख्या मात्र नभई मृतकको संख्या पनि बिस्तारै घट्दै गएको छ। 8000 को वरिपरि घुमिरहेको संक्रमितको संख्या जेठ 12 गते यता 6000 आसपासमा छ। पछिल्लो अवस्थामा केही मात्रामा संक्रमण घटेको र यस्तै हुँदै गएमा केही सातामा निकै संख्या घट्ने शुक्रराज ट्रपिकल तथा सर्वरोग अस्पतालका सर्वरोग विशेषज्ञ डाक्टर शेरबहादुर पुन बताउनुहुन्छ। विशेष गरी हकमा हेर्दाखेरि चाहिँ धनै 2 हप्तादेखि लगभग चाहिँ एकदम स्लोली अलिकति बिस्तारो कम जस्तो पनि देखिन्छ हेर्दाखेरि चाहिँ। तर मृत्युदरमा त्यस्तो ठुलो परिवर्तन त म देख्दिनँ। एकचोटि धनै 1% हाराहारीसँग टच गर्न लाग्थ्यो, तर त्यो 1-2 पटक घटबड गरेर त भएन। तर सरसर्ती हेर्दाखेरि चाहिँ अहिले पनि एकदमै त्यस्तो एकदम देखिने गरिकन घट्या त देखिँदैन। तर मलाई जहाँसम्म लाग्छ यति चाहिँ हुनसक्छ कि अब आगामी दिनमा अहिलेको लागि यो जुन लहरको लागि चाहिँ फेरि वात्तै बढेर जाने सम्भावना चाहिँ अलिक कमै देख्छु अहिलेको लागि चाहिँ। कोरोनाको संक्रमण घट्नुको कारण कतिपयले परीक्षण कम गरिएका कारण घट्न सक्ने आकलन गरिरहेका छन्। तर दोस्रो लहरमा वात्तै बढ्दा उनीहरू सबैलाई विभिन्न लक्षण देखा परेको र चिकित्सा बिरामी अस्पताल भर्ना हुनु परेको थियो। जनस्वास्थ्यविद डाक्टर दिपेन्द्र चौधरी भने निषेधाज्ञाकै कारण संख्या घटेको हुन सक्ने बताउनुहुन्छ। अहिले नेपाल लगायत अरू पनि मुलुकहरूमा जस्तो खास गरेर हामीले हेर्दाखेरि इन्डियासँग अलिकति तुलना गर्दाखेरि इन्डियामा पनि अलिकति कोरोनाको नयाँ केसहरू र अलिकति मृत्यु दरहरू पनि घटेको देखिन्छ र त्यसै गरेर नेपालमा पनि यो दरहरू चाहिँ अलिकति घटेको अवस्था चाहिँ छ अहिलेको। अब जस्तो एउटा त अब लकडाउनले गर्दा पनि जुन यो कोभिड बिरामीको जुन कोभिडको एउटा चेन हुन्छ, बिरामी एकअर्काबाट सर्ने भाइरस सर्ने, त्यो अब लकडाउनले गर्दा त्यो चेन चाहिँ रोकिएको छ। संक्रमणको दर मात्र नभई मृत्युदर पनि बिस्तारै घट्न थालेको भए पनि ढुक्क हुने अवस्था नरहेको चिकित्सकहरू बताउँछन्। संक्रमणको दर घट्यो भन्ने बित्तिकै नियमित काममा भिडभाडमा जाने, सतर्कता नअपनाउने, जनस्वास्थ्यका मापदण्ड पालना नगर्ने भन्ने बुझ्न नहुने चिकित्सकहरूले सुझाएका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि संगीता अधिकारी, काठमाडौँ। गएको 24 घण्टामा नेपालमा 3540 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सहित अहिलेसम्म नेपालमा 5,85,100 जनालाई संक्रमण भएको छ। पछिल्लो 24 घण्टामा 11,471 जनाको पीसीआर र 5,343 जनाको एन्टिजेन विधिबाट परीक्षण भएको थियो। यस्तै यही अवधिमा 8,243 जना निको भएका छन्। हिजो कोरोना निको हुने दर 82.8% रहेको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार अहिलेसम्म 4,84,373 जना संक्रमण मुक्त भएका छन्। यस्तै गएको 24 घण्टामा कोरोनाका कारण 68 जना संक्रमितको ज्यान गएसँगै ज्यान गुमाउनेको संख्या 7,779 पुगेको छ। हिजो सक्रिय संक्रमितको संख्या 92,928 रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। कोकाकोलाले नेपालमा वर्ल्ड विदाउट वेस्ट प्रोग्रामको बारेमा जानकारी दिएर विश्व वातावरण दिवस मनाएको छ।
शनिबार विश्व वातावरण दिवसको अवसरमा भर्चुअल प्रेस सम्मेलनको आयोजना गर्दै कोकाकोलाले नेपालमा वर्ल्ड विथआउट वेस्ट प्रोग्रामको बारेमा अपडेट गराएको हो। विश्वकै सबैभन्दा ठूलो हिमाल सफाई कार्यक्रमको दोस्रो संस्करण सफा हिमाल अभियान 2021 को समापनको घोषणा समेत गरिएको छ। 27,671 किलोग्राम फोहोर, 4वटा मृत शरीर र एउटा मानव अवशेष सगरमाथा, लोत्से, मकालु, धौलागिरी, पुमोरी र अमादबलम जस्ता 6वटा हिमालहरूबाट सङ्कलन गरिएको छ। ती फोहोरलाई छुट्याएर पुनर्प्रयोगको लागि काठमाडौँ ल्याएर अग्नि भेन्चरलाई हस्तान्तरण गरिएको कोकाकोलाले जनाएको छ। नेपाली सेनाको नेतृत्वमा कोकाकोला र अन्य बहुसरोकारवालाहरूको सहयोगमा हिमाल सफाई गरिएको थियो। यस अभियानको मूल उद्देश्य हिमालहरूको संरक्षण गर्नु र देशको 6वटा उच्च चुचुराहरू सफा गरी जलवायु परिवर्तनको प्रभावलाई पनि कम गर्नु रहेको जनाइएको छ। कोकाकोलाले नेपालको प्राकृतिक सौन्दर्य संरक्षणका लागि काम गर्ने उद्देश्यले सन् 2019 देखि हिमाल सफाई अभियानलाई सहयोग गर्दै आइरहेको छ। सिनोभ्याकको कोरोना खोपलाई औषधि व्यवस्था विभागले आपतकालीन प्रयोगको अनुमति दिएको छ। शुक्रबार विभागले विज्ञप्ति जारी गर्दै चिनिया औषधि निर्माता कम्पनी सिनोभ्याकले उत्पादन गरेको कोरोनाभ्याक नामको कोरोना खोपलाई आपतकालीन अनुमति दिएको उल्लेख छ। उक्त खोप आयातका लागि बायोमेट्रिक्स प्रणालीले आवेदन दिएको विज्ञप्तिमा उल्लेख छ। विभागले यसअघि चीनको सिनोफार्म कम्पनीले उत्पादन गरेको भेरोसेल खोपलाई अनुमति प्रदान गरिसकेको छ। WHO ले उक्त खोप 18 वर्ष र त्यसभन्दा माथिका उमेर समूहकालाई लगाउन सिफारिस गरेको छ। 2 देखि 4 हप्ताको बीचमा उक्त खोपको 2 मात्रा लगाउनु पर्नेछ। कोरोनाभ्याक खोप लगाएका 51% संक्रमण हुन नदिने र 100%लाई अस्पताल भर्ना हुने अवस्थाबाट रोकेको बताइएको छ। यो खोप WHO बाट अनुमति पाउने दोस्रो चिनिया कोरोना खोप हो। माउन्टेन प्राइम न्यूजमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य पुनः बढाएको छ। भारतीय आयल निगमले पठाएको नयाँ मूल्य सूची अनुसार निगमले इन्धनको मूल्य बढाएको हो। नयाँ मूल्य अनुसार पेट्रोल, डिजेल, मट्टीतेल र आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 2 रुपियाँले वृद्धि गरेको छ। स्वचालित मूल्य प्रणाली कार्यान्वयन गर्दा पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धनको मूल्य आन्तरिकतर्फ प्रति लिटर 2 रुपियाँ बढाएको हो। यसअनुसार पेट्रोल प्रति लिटर मूल्य 125, डिजेल मट्टीतेल 108 र हवाई इन्धन आन्तरिकतर्फ 80 रुपियाँ भएको छ। निषेधाज्ञाकै बीचमा गत जेठ 2 गते पनि निगमले इन्धनको मूल्य वृद्धि गरेको थियो। भारतीय आयल कर्पोरेसनबाट बढेर प्राप्त भएको नयाँ मूल्यका कारण निगमको घाटा चुलिएको र मूल्य समायोजनको विकल्प नभएको दाबी निगमको छ। स्वचालित मूल्य प्रणाली कार्यान्वयन कार्यविधि अनुसार शनिबार राति 12 बजेबाट लागू हुने गरी बढेको भाउ कायम हुने र उक्त मूल्य समायोजनपछि पनि निगमलाई घाटा रहेको निगमले बताएको छ। मूल्य समायोजनपछि पनि निगमलाई पेट्रोलमा 5 रुपियाँ 32 पैसा, डिजेल तथा मट्टीतेलमा 3 रुपियाँ 17 पैसा र खाना पकाउने ग्यासमा 258 रुपियाँ 46 पैसा प्रति सिलिन्डर घाटा रहेको बताइएको छ। पश्चिम नवलपरासीको रामनगर बृहत खानेपानी तथा सरसफाई आयोजनाले अस्वाभाविक मासिक शुल्क लिएको गुनासो छ। यसरी अस्वाभाविक रूपमा कायम गरेको महसुल घटाउन 2 दर्जन बढी टोल समितिहरूले अनुरोध गर्दा पनि आयोजनाले अहिलेसम्म चासो नदिएको उपभोक्ताहरूले गुनासो गरेका छन्। सुनवल नगरपालिका 11, 12 र 13 का 1600 बढी घरधुरीलाई आयोजनाले दैनिक 2 चरणमा खानेपानी वितरण गर्दै आएको छ। 1 महिना अगाडिबाट वृद्धि भएको महसुल फिर्ता लिन आधा दर्जन बढी टोल समितिहरूले विज्ञप्ति मार्फत अनुरोध गरेका छन्। तर आयोजनाको महसुल घटाउने सुरसार नै छैन। गत वैशाखमा नगरपालिकाका जनप्रतिनिधि सहित बसेको आयोजनाको कार्य समितिको बैठक मार्फत 10 देखि 15 युनिटसम्म 50%, 15 देखि 20 युनिटसम्म 100%, 20 देखि 30 युनिटसम्म 150 र 30 देखि माथिको युनिटमा 200% सम्म अस्वाभाविक महसुल वृद्धि गरेपछि खानेपानी आयोजना र नगरपालिकाको निर्णय विरुद्ध आम उपभोक्ताहरू छन्। मूल्य वृद्धि यो उचित छैन, अस्वाभाविक छ। यसलाई कसरी मिलाउने, खानेपानी उसले विरोधले मिलाउनु पर्यो। नत्र हामी उपभोक्ताले अब के गर्नुपर्ने, कहाँ जानुपर्ने, हामी जानको लागि तयार छौँ। खानेपानीको समस्या समाधानप्रति यत्रो विरोध उठ्दाखेरि पनि उहाँहरू किन मौन हुनुहुन्छ?
यस सम्बन्धी सम्बन्धित निकायहरूले आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन, पहल गर्नु पर्दैन। 20-25 दिन हुँदाखेरि उहाँहरू मौन हुनुहुन्छ, गर्दा खानेपानीको समस्या एकदमै बिग्रालो रूपमा गएको छ। यता स्थानीय निकायले पनि महसुल वृद्धि गर्न आयोजनालाई अहिलेसम्म कुनै लिखित निर्देशन नदिएको र उपभोक्ताहरू माझ पर्न गएको असुविधाप्रति ध्यानाकर्षण भएको भन्दै महसुल शुल्क फिर्ता लिनुपर्ने जनाएको छ। सुनवल नगरपालिकाले कुनै आधिकारिक निर्णय नगरेको र अहिलेसम्म कुनै पत्रचार पनि नगरेर उहाँलाई जानकारी नदिएको सन्दर्भमा अस्वाभाविक वृद्धिले गर्दा आम उपभोक्तामा पर्न गएको असरलाई हामीले एकदम गम्भीरतापूर्वक लिँदै यो आम उपभोक्ताको चासोलाई सम्बोधन गर्न मूल्य समायोजन पुरानै अवस्थामा लानुपर्छ भन्ने नगरपालिकाको र वडा कार्यालयको समेत धारणा रहेको यहाँ बिचमा अनुरोध गर्न चाहन्छु। आयोजनाले भने आयोजना सञ्चालनका लागि कार्यालय खर्च, खानेपानीका लागि आवश्यक उपकरणको अभाव र मूल्य समेत वृद्धि हुँदै गएको जनाएको छ। सोही कारण महसुलमा वृद्धि गरिएको स्वीकार्दै समितिको बैठक मार्फत आम उपभोक्ताले स्वीकार गर्न सक्ने गरी मूल्य वृद्धिलाई छिट्टै समायोजन गर्ने जनाएको छ। खानेपानीले आकस्मिक बैठकहरू बसेर त्यो मूल्य वृद्धिलाई एउटा उचित रूपले समायोजन गर्नको लागि हामीले अगाडि बढिसकेका छौँ र यो गएको जुन एउटा कोभिडको एउटा सङ्क्रमणकालीन अवस्था छ, यो अवस्थामा उपभोक्तालाई कति सुविधा दिन सकिन्छ भनेर समितिले एउटा निर्णय गर्ने तर्खरमा छ। अहिलेको जस्तो जटिल अवस्थामा उपभोक्तालाई मारमा पार्ने गरी शुल्क वृद्धि गर्नु लज्जास्पद विषय हो। तसर्थ महसुल शुल्क वृद्धिको निर्णयलाई खारेज गर्दै खानेपानीको पहुँचमा आम उपभोक्तालाई जोड्ने गरी मूल्य समायोजन गर्न सरोकारवाला निकायको समयमै ध्यान जाओस्। माउन्टेन टेलिभिजन एसडीका लागि नवलपरासीबाट जीवन न्यौपानेको रिपोर्ट। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। विश्रामपछि पुनः स्वागत छ। अब पालो आर्थिक समाचारको। यति बेला तेह्रथुमका बजारहरू सुनसान छन्। दिनहुँ तालिम, गोष्ठी, विवाह, व्रतबन्धले भरिभराउ हुनुपर्ने तेह्रथुमका बजारहरू कोरोनाका कारण सुनसान भएका हुन्। अत्यावश्यक काम बाहेक घर बाहिर मानिसहरू देखिँदैनन्, जसको प्रत्यक्ष असर होटल व्यवसायमा परेको छ। अहिले तेह्रथुमका ठूला साना होटल तथा लजहरू बन्द छन्। पहिलो चरणको कोरोनाका कारण थिलथिलो भएको होटल व्यवसाय फस्टाउन नपाई पुनः अस्तव्यस्त बनेको छ। गत वर्ष लकडाउनका कारण करिब 4 महिना होटल बन्द रहे, व्यापार ठप्प रह्यो। अहिले पनि संक्रमणको जोखिमका कारण होटलहरू तत्काल सञ्चालनमा आउने स्थितिमा छैनन्। कोरोनाका कारण व्यवसायमा ठूलो क्षति पुगेको होटल व्यवसायीहरूको दुखेसो छ। यस्तो अवस्था चाहिँ हालसम्म चाहिँ कहिले पनि भएको थिएन यो कोभिड भन्ने कुरा चाहिँ। अनि दुईचोटि चाहिँ लकडाउन हुँदाखेरि चाहिँ हामीलाई चाहिँ धेरै नै समस्या भयो। अब मैले चाहिँ 16 वर्षसम्म मेरो चाहिँ पेसा चाहिँ होटलै मात्रै गरेको कारणले गर्दा मैले अरू पेसा पनि अप्नाएको छुइनँ। त्यही भएर यहीबाट मैले आय स्रोत पनि जुटाउने, छोराछोरीको बालबच्चाको स्कुलदेखि लिएर आफ्नो परिवार धान्ने कुरादेखि लिएर विभिन्न स्रोत चाहिँ यहीबाट जुटाउने कारणले गर्दाखेरि अब अहिले पनि मैले लकडाउनको कारणले गर्दा 14 गतेदेखि होटल बन्द गरेर यो भोलि 14 गते ठ्याक्कै 1 महिना हुन्छ। अब यो बन्दले गर्दाखेरि अब यहाँ मात्रै नभइकन देशभरि नै विश्वभरि नै बन्द चाहिँ परेको छ। तर पनि अब विशेष गरी होटल साइटमा चाहिँ हामीलाई चाहिँ अब होटल एरियामा चाहिँ विशेष गरी धेरै असर परेको छ हैन। अब पहिला विशेष गरी अब चलेकै बेला चाहिँ 50,000 देखि 1 लाखसम्म मासिक रूपमा आम्दानी हुन्थ्यो भने अहिले अब बन्दको कारणले गर्दाखेरि चाहिँ ठप्पै भएको छ। मान्छेहरू पनि अब कोही पनि आउनु र कस्टमरहरू बन्दले गर्दाखेरि विशेष गरी होटललाई चाहिँ धेरै नै असर परेको छ भनौँ न। प्राय भिडभाड र व्यस्त रहने भएकाले पनि होटल व्यवसायलाई संक्रमणको उच्च जोखिमयुक्त मानिएको छ। तेह्रथुममा 50,000 देखि 30 करोडसम्म लगानीमा बनेका होटलहरू रहेका छन्, जसमा घरभाडामा लिएर होटल सञ्चालन गरेका व्यवसायलाई झनै मार परेको छ। यो लामो सम्मको लकडाउनले गर्दाखेरि होटल व्यवसायमा एकदमै समस्या भएको छ। आफ्नो घर पनि छैन, हामी त होटल घर भाडामा लिएर होटल व्यवसाय गरिरहेका छौँ। त्यही भएर चाहिँ अब यो लकडाउनले गर्दाखेरि धेरै समस्या भइरहेको छ। अब अहिले त खाना बस्नलाई समेत समस्या भइरहेको छ। त्यस पछाडि अब भाडा तिर्नलाई समस्या छ। संक्रमणको जोखिम लामो समयसम्म रहने र तत्काल व्यापार हुन नसक्ने भएकाले होटल व्यवसाय लामो समयसम्म नौकासिने उनीहरू बताउँछन्। बितेको 4 महिनामा मात्र झण्डै 8% होटल व्यवसायबाट विस्थापित भएको व्यवसायीको भनाइ छ। माउन्टेन टेलिभिजन एचडीका लागि तेह्रथुमबाट रेवत पारघरी लिम्बूको रिपोर्ट।
यो सँगै हामी माउन्टेन प्राइम न्युजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। विभिन्न विषयमा राष्ट्रपति भण्डारीलाई विवादमा ल्याउने गलत प्रवृत्ति बढ्यो। अनावश्यक विवादमा ल्याउने प्रवृत्तिले राष्ट्रपति पदको गरिमालाई असर पर्ने विश्लेषण। सरकार पुनर्गठन भएसँगै विपक्षी दलहरू असन्तुष्ट। सत्ता जोगाउन मन्त्रीमण्डल हेरफेर गरेको आरोप। संविधानले दिएको अधिकार प्रयोग भएको सत्ता पक्षको स्पष्ट उक्ति। नेपाल बहुल राष्ट्रिय राज्य भएकाले सोही अनुसारको व्यवस्था हुनुपर्ने उप प्रधानमन्त्री राजेन्द्र महतोको भनाई। देशमा एकल जातीय राज्यको प्रभाव परेको दावी। गौरादह नगरपालिकामा दाताले दिएको चामल गाडीको विषय विवादित। गाडीको चामल देखाउन स्थानीयको माग। खान अयोग्य भएकाले नष्ट गरिएको नगरपालिकाको भनाई। पेट्रोलियम पदार्थको मूल्य पुनः बढ्यो। पेट्रोल, डिजेल, मट्टीतेल र आन्तरिक हवाई इन्धनको मूल्य प्रति लिटर 2 रुपियाँ बढाइएको नेपाल आयल निगमद्वारा जानकारी। अफ्रिकी मुलुक बुर्किना फासोमा हत्याधारी समूहको आक्रमण। 130 जना सर्वसाधारणको मृत्यु हुनेहरूमा अधिकांश महिला र बालबालिका। र स्पेनिस राफाएल नाडाल फ्रेन्च ओपन टेनिसको चौथो चरणमा प्रवेश। नाडालसँग बेलायतका क्यामरुनोरी 6-3, 6-3 र 6-3 को सेटमा पराजित। माउन्टेन प्राइम न्युज अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै गर्नुहोला माउन्टेन टेलिभिजन एसडी। नमस्कार।